नमस्कार। दैनिक खबर नेपाल समाचारमा स्वागत छ। प्रधान न्यायाधीश चन्द्र शमशेर जबराले मन्त्री परिषद विस्तारमा भाग मागेको भन्ने समाचार सार्वजनिक भएसँगै त्यसले राजनीतिक न्यायिक वृत्तमा तरङ्ग सिर्जना गरेको छ। कानुन व्यवसायी प्रधान न्यायाधीशले कार्यकारीसँग हिस्सेदारी मागेको भन्दै चर्को सुरमा विरोध गरेका छन् भने सर्वोच्च अदालत र प्रधान न्यायाधीश जबरा दुवैले समाचारप्रति कडा आपत्ति जनाएका छन्। चौतर्फी दबाव परेपछि सोमबार दिउँसो प्रधान न्यायाधीश जबराले सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहाललाई विज्ञप्ति प्रकाशन गर्न लगाएर प्रष्टीकरण दिएका छन्। सर्वोच्च अदालतले प्रधानमन्त्रीको सिफारिसमा हुने मन्त्री परिषदको गठन र विस्तारमा प्रधान न्यायाधीशले असान्दर्भिक रूपमा जोडिएको दावी गरेको छ। सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीसँग सोमबार बिहानको भेटमा प्रधान न्यायाधीश जबरा आफैले पनि समाचार गलत भएको भन्दै खण्डन गरेका थिए। नेपाल बार एसोसिएसनले सोमबार विज्ञप्ति प्रकाशन गरेर प्रधान न्यायाधीशले मन्त्री परिषदमा भाग माग्न खोजेको भन्ने समाचारप्रति ध्यान आकर्षण भएको बताउँदै उक्त कार्य खेदजनक भएको जनाएको छ। मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीशले भाग मागेको समाचार पढेपछि हाम्रो गम्भीरतापूर्वक ध्यान आकर्षण भयो। त्यसबारे सत्य तथ्य शोध हामी सर्वोच्च अदालतसँग गरेका थियौँ। सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी सोमबार प्रधान न्यायाधीश जबरासँग सत्य तथ्य शोध गरेका थिए। मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीशले भाग मागेको समाचार पढेपछि हाम्रो गम्भीरतापूर्वक ध्यान आकर्षण भएको हो। त्यसबारे सत्य तथ्य शोधका लागि हामी सर्वोच्च अदालत गएका थियौँ। सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्यले भने सुरुमा प्रधान न्यायाधीशले सञ्चार माध्यममा आएका कुराको खण्डन गरेर साध्य हुँदैन भन्नुभएको थियो। तर हामीले तपाईँले भाग माग्नु भएको होइन भने खण्डन गर्नुहोस्। न्यायपालिकाको निष्ठा र यसमाथि जनताको विश्वास हाम्रो पनि सरोकारको कुरा हो भन्यौँ। त्यसपछि सर्वोच्चको खण्डन आएको हो। उक्त भेटमा प्रधान न्यायाधीश जबराले मन्त्री परिषद विस्तारमा आफूले भाग खोजेको भन्ने समाचार झुटो भएको बताएका थिए। सञ्चार माध्यमको यस्तो कार्यले स्वतन्त्र न्यायालयमाथि प्रहार भएको छ। जबरालाई उद्धृत गर्दै भेटमा सहभागी सर्वोच्च बारका सचिव ऋषिराम घिमिरेले बताएका थिए। सर्वोच्चले सोमबार विज्ञप्ति मार्फत संविधान बमोजिम न्यायपालिकाले स्वतन्त्र निष्पक्ष र सक्षम बनाउन प्रधान न्यायाधीश स्पष्ट रूपमा प्रतिबद्ध रहेको दावी गरेको छ। प्रधान न्यायाधीशले असान्दर्भिक रूपमा जोडेर भ्रामक समाचार प्रकाशन हुनु अत्यन्तै दुःखद र खेदजन्य भएको सर्वोच्चको प्रतिक्रिया छ। सर्वोच्च अदालतप्रतिको जनआस्था र नेतृत्वप्रति प्रतिकूल प्रभाव पार्ने दूषित मनसायले समाचार आएको प्रवक्ता दाहालले विज्ञप्तिमा जनाएका छन्। नेपाल बार एसोसिएसनले भने प्रधान न्यायाधीशले मन्त्री परिषद विस्तारमा भाग खोज्नु असंवैधानिक र खेदजनक भएको जनाएको छ। बारका महासचिव लीलामणि पौडेलले विज्ञप्ति मार्फत न्यायपालिकाको प्रमुखले कार्यकारी पदमा भाग खोज्ने कार्यले राज्यका निकायहरू बीचको शक्ति सन्तुलन र नियन्त्रण, शक्ति पृथकीकरणको सिद्धान्त, संवैधानिक सर्वोच्चता, स्वतन्त्र सक्षम र निष्पक्ष न्यायपालिकाको अवधारणा प्रतिकूल हुने भन्दै भर्त्सना गरेका छन्। सञ्चार माध्यमका समाचार सत्य हुन् भने त्यो अत्यन्तै असंवैधानिक र राज्य संयमतामै दखल पुग्ने संविधानको घोर उल्लङ्घन भई चरम अराजकता बढ्ने र अन्त्यमा असफल राष्ट्र बन्नेतर्फ उन्मुख हुन्छ, विज्ञप्तिमा जनाइएको छ। कुनै पनि संवैधानिक कानुनी एवं राजनीतिक सिद्धान्तले यस्तो परिस्थितिको कल्पना गरेका छैनन्। मुलुकका जिम्मेवारी संवैधानिक अङ्गका प्रमुख नै यसतर्फ उन्मुख हुने कार्य घोर असंवैधानिक र अलोकतान्त्रिक साथै खेदजन्य रहेको छ। अधिवक्ता टीकाराम भट्टराईले विगत केही समयदेखि न्यायपालिकाले कार्यपालिकासँग राज्यका निकायहरूमा हिस्सेदारी खोज्ने प्रवृत्ति झाँगिँदै गएको बताएका छन्। न्यायपालिकाले कार्यपालिकासँग हिस्सेदारी खोजेका धेरै घटना अप्रकट रूपमा रहेका छन्। अहिले त एउटा घटना मात्र प्रकट भएको हो, उनले बताएका छन्। सर्वोच्च अदालतले औपचारिक रूपमा खण्डन गरे पनि यसअघिका नियुक्ति सिफारिस र फैसलाका आधारमा दुई निकायबीच हिस्सेदारी देखेका जनताले त्यस्तो खण्डनमा विश्वास गरेका छैनन्। प्रधान न्यायाधीश जबराले सत्ता गठबन्धन प्रमुख नेताहरू समक्ष मन्त्री परिषद विस्तारमा भाग माग गरेको समाचार
समाचार, कान्तिपुर दैनिक लगायतका सञ्चार माध्यममा प्रकाशित भएको थियो। संविधानविद विपिन अधिकारीले सञ्चार माध्यममा आएका यस्ता समाचार निकै गम्भीर विषय भएको बताएका छन्। यी खबर सत्य हुन् भने हामीलाई कस्तो न्यायालय र कस्ता न्यायाधीश चाहिएको हो भनेर दलहरूले संवेदनशील भएर छलफल गरून्। प्रधान न्यायाधीशले भाग माग्नु भएको हो भने उहाँ हाम्रो संविधान र लोकतन्त्रका लागि खतरा हो। दलहरूले त्यसमा विचार गरून्। संविधानविद अधिकारीले भने समाचार सत्य होइन भने यस्तो गलत सूचना फैल्याउने नेता, मन्त्री र सञ्चार माध्यमले समेत कानुनको दायरामा ल्याउनुपर्छ। अघिल्लो सरकारले 2 पटक गरी 12 वटा संवैधानिक निकायमा गरेको 52 जना पदाधिकारीको नियुक्तिमा प्रधान न्यायाधीश जबराले भाग लिएको विषयले राजनीतिक वृत्तमा मात्र होइन सर्वोच्चको संवैधानिक इजलासमा समेत प्रवेश पाइसकेको छ। यी पदाधिकारी विरुद्ध परेका मुद्दा टुङ्ग्याउन प्रधान न्यायाधीश जबराले चासो नदेखाएको मात्र नभएर जटिलता थपेको आरोप समेत लाग्ने गरेको छ। संविधानवादको आधारभूत सिद्धान्तले भन्छ राज्यका प्रमुख 3 निकायहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीच शक्तिको पृथकीकरण हुन्छ। उनीहरूले एकअर्कालाई नियन्त्रण र सन्तुलनमा राख्छन्। यो सिद्धान्तले न्यायपालिकाले बाँकी निकायसँग कुनै पनि प्रकारको हिस्सेदारी मार्फत सहकार्य गर्ने कुरालाई अस्वीकार गर्छ। अधिवक्ता भट्टराईले शक्ति पृथकीकरणको यस्तो सिद्धान्त कायम गराउन प्रधान न्यायाधीश स्वयंको दृढ इच्छा शक्ति चाहिने बताएका छन्। कार्यपालिकाको चरित्र नै त्यही हो। उसले सकेसम्म लामो हात गर्न खोज्छन्। हिस्सेदारी गर्न पाउनुलाई पनि राम्रै मान्छ होला उनले भने। तर प्रधान न्यायाधीशले हिम्मत, साहस र नैतिकताले कार्यकारीको त्यस्तो प्रयासलाई परास्त गर्नुपर्छ। त्यसो नगरेसम्म यो प्रवृत्तिमा सुधार नआउने भट्टराईले जनाएका छन्। हवस् त, अहिलेलाई दैनिक खबर नेपाल समाचार यही सकिन्छ। नमस्कार।